नमस्कार सबैमा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनुभएको छ भने अहिले फेरि एउटा नयाँ जानकारी लिएर आएको छु र यो नयाँ जानकारी चाहिँ के हो भन्दाखेरि सिम्बेडियम अर्किड्सलाई लिएर सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो ग्रिन नयाँ फुल फुलिरहेको छ अर्किडहरू बढ्दैछ होइन थुप्रै छ अर्किडहरू अनि आज अर्किडलाई नै लिएर एउटा भिडियो बनाइरहेको छु सो आशा गर्दछु तपाईँले अन्तसम्म हेरिदिनुहुन्छ भनेर र यो जुन चाहिँ अर्किड छ यो फुलिरहेको छ हेर्न सक्नुहुन्छ र मुनिमुनिको फेड पनि भइसक्यो यदि तपाईँ क्रस गर्नु हुँदैन तपाईँको कुनै प्रकारको सिडलिङ गर्ने या सिड उमार्नु हुँदैन भने अर्किडलाई यो टिस्यु कच्चा गरिन्छ तर टिस्यु कच्चा गर्नु एकदमै साह्रो छ होइन अर्किडको सिड उमार्नु र यदि त्यो तपाईँले सोच्नु भएको छैन भने यसलाई के गर्नु सक्नुपर्छ तपाईँले यति बेला काटिहाल्नुपर्छ इनफ्याक्ट म त ढिलो भएछु होइन सो यति बेला चाहिँ तपाईँले जति पनि अर्किडको फुलहरू छ फुलिरहेको छ भने यसलाई यति बेला चाहिँ काटिहाल्नुपर्छ किनकि त्यसले अब ग्रोथ सिजन सुरु हुन लाग्यो र ग्रोथ सिजनमा धेरै नै एकदमै ज्यादा असर पर्छ र त्यसैले गर्दाखेरि यति बेला रिपोर्टिङ गर्ने यो फ्लावर सुटलाई काट्ने चाहिँ यति बेला तपाईँको सही मौका हो यसलाई काटेर तपाईँले पानीमा हाल्नु पनि धेरै लामोसम्म अर्किड पानीमा पनि फुल्न सक्छ सो त्यसरी नै अहिले त मेरो एकदमै यहाँ मेस्टअप भइरहेछ यहाँ देखेको छु एकदम आपट्टि भइरहेछ अन्त यो मेरो बोन्साई म्यापललाई चाहिँ अहिले भर्खर नै हरियो सुट देखाउनु थालिसकेको छ भर्खर पत्ता हाल्नु थालेको छ हो एन्ड एकदम मेस्टअप भइरहेछ अहिले पुरा के भन्नु तपाईँलाई ब्यागै छैन अहिले हाउस बनाउँदैछु न तल हाउस भनेपछि प्रायः जिरेनियम्सहरू सबै नै त्यहाँ जान्छ सो जिरेनियम्स र अर्किड त्यहाँ गएपछि चाहिँ यहाँनिर अलिकति खाली गर्छु अनि चाहिँ जिरेनियम्स र फ्युसिया मात्रै राख्ने विचार गरेछु जिरेनियम्स सरी गोदावरी फ्युसिया बोन्साईहरू चाहिँ यहाँ राख्छु एन्ड बाँकीको फुलहरू जुन चाहिँ छ त्यो चाहिँ म एकदम उयसमै राख्नेवाला छु परै राख्नेवाला छु अर्को नयाँ सेट जुन चाहिँ बनिँदैछ आज मैले तपाईँलाई भिडियो पनि बनाएर देखाएको थियो त्यसमै नै म गर्नेवाला छु ओके सो लेट्स नट टाइम वेस्ट है तपाईँको टाइम वेस्ट भइहाल्यो खासमा चाहिँ म तपाईँलाई आज के देखाउन चाहन्थेँ भन्दाखेरि यहाँनिर मेरो आज उयसको यहाँ डिएसओको उयो आएको छ प्लान्ट आएको छ कि यो चाहिँ 2 वर्ष बल्बबाट सक्सेस भएको अनि 2 वर्ष पुगेको मेरो कालिम्पोङबाट यो बल आएको यो सक्सेस आएको छ देख्नु त पुरै इच्छा थियो तर सकेन हेरौँ कस्तो छ पहिला प्लान्ट होइन हुनु चाहिँ उयसमा आएको थियो र के लाग्दो के हुन चाहिँ मेरो यो पटमै आएको थियो तर बोक्नु अप्ठ्यारो भएको गर्दाखेरि चाहिँ भाइहरूले चाहिँ यसरी गरेर ल्याइदिएछ हो फुलै उयो चाहिँ भाँचेको छैन होला भाँचेको भन्छ दिन्छ नि त्यो ठिकै रहेछ एकदम फाइन रहेछ ठिकै छ ठिक আছে एक्सक्युज मी सेकेन्ड जेनेरेसन रहेछ बल्ब सानो थिएछ सायद त कि सेकेन्ड जेनेरेसन त नि यो थर्ड जेनेरेसनहरू रहेछ यसले दामी आउँछ योपालि यो सुटलाई ध्यान दियो भने अर्को दामी बनिहाल्छ यो राम्रो छ यो सबै सेकेन्ड जेनेरेसन हो 2 साल पुगेको अरे राम्रो होला सबै यो डिएसओको यसलाई चाहिँ मजाले रिपोर्टिङ गर्नुपर्छ यो कति चाहिँ यस्तो रहेछ प्रायः त प्लान्ट्स राम्रै रहेछ यो चाहिँ फारेर पठाइदिएछ जस्तो छ यो सिड जस्तो छ अलिक टाइम लाग्छ ठिकै छ यतिको नि ओके फाइन यो चाहिँ अलिकति यस्तो यतिको चाहिँ राम्रो हुन्छ अन्त यो सबै ठिकै छ यतिको
हेल्दी नै छ, अब यसलाई बनाउनु पर्छ। ओके, सो त्यसको लागि मेरोमा सामान चाहिँ रेडी नै छ। त्यो सामान के रेडी छ भन्दाखेरि अस्तिदेखि मैले गोदावरी चाहिँ सुकाइरहेको थिएँ, गाईको मल। अन्त भातको मल चाहिँ मेरो हिजो ससुराकोबाट लिएर आएको छु। तल राम्रो कुरो काटिदिएको थियौँ, दामी चाहिँ स्मुथ। ओके, सो यो मेरो पत्ताको मल छ। अब यसमा अस्ति मैले बलुवा हालिराखेको छु, चालीको बलुवा चलाउनुपर्छ। तपाईँलाई थाहा छ अब बलुवा किन चलाइन्छ है, पत्ताको मल किन चलाइन्छ। पत्ताको मल किन चलाइन्छ भन्दाखेरि चाहिँ पत्ताको मलले चाहिँ तपाईँको ढिलो न्युट्रिएन्ट रिलिजिङ हो, एकदमै बिस्तारै न्युट्रिएन्ट रिलिज गर्छ। यसले चाहिँ एकैचोटि न्युट्रिएन्ट रिलिज गरिहाल्दैन। त्यो ढिलो न्युट्रिएन्ट रिलिज गरेकोले फाइदा के छ त्यसमा भन्दाखेरि चाहिँ जति ढिलो न्युट्रिएन्ट रिलिज गर्यो त्यति राम्रो। किन भन्दाखेरि चाहिँ अब अर्किडलाई त बारम्बार पट चेन्ज गरिँदैन है। जस्तै गोदावरीलाई त 6 महिनाको समयमा हामी 3 पल्ट रिपोर्टिङ गर्छौँ होइन। तर अर्किडहरूलाई चाहिँ अब एकपल्ट पटिङ गरेर हामी 1.5 वर्ष 2 वर्षसम्म एकपल्ट रिपोर्टिङ मात्रै गरेर त्यतिकै राख्छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै पत्ता हाल्नु जरुरी छ। अब बलुवा किन हालिन्छ भन्दाखेरि चाहिँ बलुवाले चाहिँ जति पनि पानी जमेर बस्नु दिँदैन, त्यो हो एउटा बलुवाको युटिलिटी चाहिँ। नेक्स्ट रहेको छ हाम्रो गाईको मल। गाईको मल चाहिँ किन हालिन्छ भन्दाखेरि चाहिँ गाईको मलले चाहिँ छिटो न्युट्रिएन्ट रिलिज हो। अब यसले चाहिँ न्युट्रिएन्ट दिइहाल्छ होइन। अन्त त्यसले गर्दाखेरि गाईको मल चाहिँ राम्रो हुन्छ। अब हुन त गाईको मल ज्यादा हाल्नु हुँदैन नर्मली, तर यो चाहिँ सानो 3 इन्चको के भन्छ 2 साले पट भएकोले गर्दाखेरि चाहिँ घरमा एकै भएर हाल्दैछु। ल रेडी भयो, मलाई पहिला भिज्ने काम गरौँ ल। भिज्नु भन्दा पनि मलाई पानी हाल्नुपर्छ पहिला, तर सुक्खा भयो। के पानीमा पत्तालाई मात्रै भिजाउनु पर्छ कि मेरो गल्ती भयो। पानी हालौँ, पानीले मजाले भिज्यो भने चाहिँ सो अब एउटा अझै गरेर देखाउँछु, त्यहाँबाट एकैचोटि लास्टमा देखाउँछु ल तपाईँहरूलाई। त्यहाँ है मैले अघि भनेको छु फेदमा चाहिँ मजाले खाप्नुपर्छ यो पत्ताको मल हो। त्यसले गर्दाखेरि यो पस्दै गएपछि सुक्दै गइहाल्छ, च्याप्पै भुइँमा च्याप्पै हुन्छ। सो त्यसले गर्दाखेरि यसलाई मजाले खाप्नुहोस् मजाले। किन बल जति छ सुँगुरको बल, खसीको बल के खाएको छ, नखानेले घिउको बल सब देखाएर
काट्नुपर्छ। यो नट ब्याट्छ हो, तर यसमा यो पुरानो जराहरू भयो, यो जराहरूलाई निकाल्नुहोस्। निकालिहाल्छ, यसो गर्दा तानिहाल्छ। यो पुरानो जराहरूलाई निकाल्नको कारण चाहिँ के हो भन्दाखेरि यसले चाहिँ स्पोन्जको काम गर्छ। स्पोन्ज भन्नाले यसले चाहिँ खालि के गरिदिन्छ, यसले खालि पानी सोर्स गरेर राखिदिन्छ, तर त्यो पानी चाहिँ प्लान्टले चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि कति जराले गर्दाखेरि कुहिएर जान्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ। निकालिदिनुहोस्, सुकाउँदै थिएछ। यो निकाल्नको कारण चाहिँ के अरे, अघि मैले भनेको छु तपाईँलाई, यसले चाहिँ अब किरा फटेङ्ग्रा जे पनि छ यो चाहिँ यस्तोमा लुकेर बसेको हुन्छ। सो यसलाई निकाल्यौँ भने चाहिँ हामीले यसलाई त्यो किरा फटेङ्ग्राहरू लुक्ने जग्गा पाउँदैन, अन्त त्यसले गर्दाखेरि यहाँनिर बस्दैन। ओके, सो यसलाई यसरी गर्ने है, रुटलाई अलिकति पनि तल फेक्नेदेखि नै यसलाई सिधा बनाएर रुटलाई बढ्नु दिने होइन। अब यसलाई तपाईँले ग्रोथको सिजन यो मेन होइन, तपाईँको यो अब मेन चाहिँ। सो यसलाई ग्रोथको लागि चाहिँ स्पेस दिनु जरुरी छ। सो यसलाई अलिकति बिचदेखि अलिकति भाग एक साइडमा राखेर अर्कोलाई चाहिँ बरु यता राखेर यसरी पटिङ गर्ने। यहाँनिर म्याक्सिमम जग्गा चाहिँ नयाँ ग्रोइङ सुटलाई दिनुपर्छ तपाईँले, त्यति चाहिँ याद राख्नुपर्छ। ओके, यो यत्रो हालेर पनि तपाईँले फेरि सोच्यो अब एक वर्ष आरामले काम गर्छ भनेर नसोच्नुहुन्छ। यसलाई तपाईँले फेरि टप म्यानेजिङ दिनैपर्छ। कहिले भन्दाखेरि अगस्ततिर फेरि एकपल्ट टप दिनुपर्छ। अनि यो चाहिँ तपाईँको अब यसको ग्रोथले डिपेन्ड गर्छ कि नेक्स्ट इयर तपाईँले नयाँ पटमा हाल्नुपर्छ कि यसमै यही काम गर्छ। यसको ग्रोथले डिटर्मिन गर्छ। तर जुन प्रकारको ग्रोथ छ यसको त्यो अनुसार भने अर्को साल यसलाई रिपोर्टिङ गर्नु फेरि नयाँ ठुलो पटमा हाल्नुपर्छ। तर त्यो रिपोर्टिङ गर्दाखेरि त्यति बेला चाहिँ तपाईँले यसलाई नचलाइकन सिधै यो ढोक्रीको मोल जुन चाहिँ यो साल लगाउनु भएको छ यो मोललाई डाइरेक्ट त्यही मोलसँगै युटिलाइज गर्दा हुन्छ। तपाईँले डल्लै नयाँ मोल हालिरहनु पर्दैन, त्यति बेला यही मोल नै काम गर्छ। यो मोललाई यसको जराले पक्रिसकेको हुन्छ। सो बिस्तारै यो ढोक्रीबाट निकालेँ, या ढोक्रीलाई मैले अघि भने जस्तै अब यो ग्रोथ छ, यसको ग्रोथ यो छ होइन। अब यसको बल्ब यत्रो भयो भने पनि अब यत्रो बल्ब भयो भने यसको साइडबाट ग्रोथ त अब यो कन्टिन्यू यस्तो जाँदैन नि त, साइड ग्रोथ जान्छ नि त। अब कि यसले यताबाट सुट हान्छ कि यताबाट सुट हान्छ। सो दुईपट्टि जताबाट सुट हान्यो भने यसको लागि के छ, स्पेस अलरेडी काफी छ। बाइचान्स यसले हान्यो भने पनि यहाँनिर यसको बाइचान्स सुट हान्यो भने यसको लागि पनि अलिकति हामीले जग्गा राख्दैछौँ। सो यो चाहिँ भयो मेरो पर्फेक्ट होइन। अन्त दुईवटा गरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ मैले दुईवटा गरिसकेँ। अब यसको काम के छ चाहिँ नेक्स्ट टाइम हामीले भन्दाखेरि यो सबै यो पत्तालाई बिस्तारै रुवा या उसले सफा गर्नुपर्छ। एकदमै यसलाई चाहिँ सफा गर्नैपर्छ, एकदमै रहेछ। यसलाई सफा गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ योपालि बर्खामा ग्रोथको लागि राख्नुपर्छ। बर्खामा चाहिँ पानी हाल्दा याद गर्नु, कहिले पनि पानी हाल्दाखेरि माथिबाट पिचिची पारेर हाल्नु पनि एकदम खेतमा मात्रै अलिअलि पानी हाल्नुपर्छ। किनकि बर्खामा चाहिँ यहाँनिर पानी स्टोर भयो, यो जुन चाहिँ नयाँ गबा छ यो नयाँ गबामा पानी स्टोर भयो भने जस्तै यो नयाँ गुदी छ यसमा यहाँनिर भित्र पानी स्टोर भयो भने चाहिँ घाम लाग्छ र घाम र पानी लागेपछि यो डिकम्पोज कुहिन्छ र कुहिएपछि चाहिँ यो डल्लै सडेर जान्छ। ओके, त्यति बेला चाहिँ अब रोग लाग्यो भने चाहिँ एक्चुअली रोग चाहिँ लाग्दैन, तर सडेर जान्छ। सो त्यो चाहिँ याद गर्नुपर्छ।
एन्ड थ्याङ्क यू सो मच। अब यत्रो दिन छ गरेर सबै देखाउँदिनँ तपाईँलाई। आशा गर्दछु यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो होला। धेरै जानकारीमूलक लाग्यो भने तपाईँले सोझै सेयर, लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। हस् सर। फाइनली कम्प्लिट भयो एन्ड 10 बजेको छ रातिको होइन। टाइम बहुत लाग्छ अर्किडलाई रोप्नु चाहिँ नि हुन्छ। त सबैजनालाई थ्याङ्क यू सो मच। बाई।